बाबू राम जी बोल्दै नि त अब बाबू राम जी भनेर कहाँ आउँछ ठुला बडा यस्तो गर्नु न के को लजाएर बस्या हो अहिले माथि आजुटाएर यस्तो दिन न पुरै के जाति जस्तो लजा छ माथि आजुटाउनु भन्थ्यो बाबुरामलाई ल्याएर नचाउने पो हो कि काका यसो माहौल बन्छ नचाउने त हो तर केमा नचाउने गीत एउटा भन्ने त एउटा गीत सुने थिए यही रेडियोमा समर लभको साया भन्ने कि त्यसैमा पो नचाउने हो कि साया साया ए ल्याउने टिभी बजाऊ न ए सर ल्याउन आउनु कति नजाएको मेरी आमोइनी नाउनी बोलाइ नाच्यो आउनु न अनि त्यो मुस्कान ढकाललाई नि बोलाऊ न त सर आउनु न अनि तँलाई थाहा छ भन न काका यसको निर्माता पनि केटी नै हो नि हो र कौनी चम्सुरी हो काका त्यही छेउमा बसेर पुलुक पुलुक हेरिरहेको थिएँ नि त्यही चम्सुरी हो बोला त ए चम्सुरी यता मुटे अनि अर्को निर्माताजी हुनुहुन्छ खगेन दाई कता हुनुहुन्छ आउनु न चाहनु के मासुको डल्लो देखेर होइन यो खगेन्द्रले झोरा चोड्छन् भनेर बोकेरै बसेछन् कि क्या हो निर्माता हुन् डल्लै ब्यागभरि पैसाको बितै बिता छ कि के हो काका हाम्रो गाउँमा जस्तै झ्याल रहेछ तर झ्यालबाट छिर्नै मिल्दैन त चोरी चोरी त्यस्तैबाट छिरेर पास भएको त होस् नि कहाँबाट हुन्छ तेरो झ्याल यो सहर हो अब यहाँ मुस्कानजीले एक दुईवटा शब्द राखिदिनुहुन्छ नमस्ते सबैजनालाई ह्याप्पी न्यु इयर अनि तपाईँहरू सबैलाई समर्थ भन्ने थाहा छ कतिजनालाई थाहा छ ओके समरला भन्ने सुबिन भट्टराईको एउटा नोभेल हो अनि त्यो फिल्ममा बनेको छ कहिले आउँछ हजुरहरूलाई थाहा छ माघ 25 गते थ्याङ्क यू सो मच मैले योभन्दा अगाडि 9 नभन्नुलाई फिल्म बनाएको थिएँ अब मेरो यो सेकेन्ड फिल्म हो समरला सबैजना समरलभको धेरै पाठक हुनुहुन्छ त्यो पाठक मध्येको एउटा पाठक मुस्कान ढकाल हो मैले समरलभलाई नोभेलमा मात्र नभएर बुक फिल्म बनाउने एउटा कोसिस गरेको छु मलाई जहाँसम्म लाग्छ समरलभ नोभेलमा जति हिट थियो जति पपुलर थियो जति सबले मन पराउनु भएको थियो फिल्ममा त्योभन्दा राम्रो बनाउने कोसिस गरेको छु जसरी नोभेललाई मन पराउनु भएको थियो त्यसरी फिल्मलाई पनि मन पराइदिनुहोस् अनि मेरो कमिङ कमजोरलाई आउलाइदिनुहोस् यो सिनेमा माघ 25 आउँछ तपाईँहरूलाई नयाँ वर्षको शुभकामना साथसाथै फिल्म हेर्न आग्रह गर्दछु धन्यवाद ए कस्तो लाग्यो उहाँको शब्द अलि बेस गरी गराउन माथि हात उठाएर अब शब्द राम्रो लागेपछि लयमा ताली पिटन हर्केना केटी हो यस्तै अब ए नाचो हजुर काका यिनीहरूले त तातो तातो बनाएको छ नि त हात कति तातो हो सर बस्नु नि तपाईँको त पाकी नै छ नि तपाईँ त छुट्टै व्यक्ति त्यो मान्छे एकछिन त हानिहाल्नुहुन्छ नि अब नाम पनि कस्तो राखेको मान्छे नै स्मार्ट क्याफे नि स्मार्ट हेर सिलदेखि पाउसम्म हेर न कति स्मार्ट स्मार्ट छ अनि तपाईँ पनि एक दुईवटा शब्द हालिदिनु न त हाम्रो हेलो नमस्ते सबैजनालाई नयाँ वर्षको 2019 मेरो तर्फबाट अथवा स्मार्ट क्याफे तर्फबाट सम्पूर्ण पाल्नुभएका यस स्मार्ट क्याफेमा आउनुभएका सम्पूर्णहरूलाई ह्याप्पी न्यु इयर ह्याप्पी न्यु इयर ह्याप्पी न्यु इयर धन्यवाद सबैजनालाई यस स्मार्ट क्याफेको ओनर अफ द हजुर म्यानेजिङ डाइरेक्टर अथवा बाबुराम कार्की म बोल्दैछु र यस तपाईँहरू सम्पूर्णको दाजुभाइ तथा आफ्नो भाइ म त्यस्तो ठुलो साहु होइन
मस्त तब आपको बाहर आवाज़ दो प्रियजन आ रहा हूँ बंदे ही मेरे हो खासे केस है ना मेरे तो आपका डांसिंग मेरे छोरी मार्ग का निकाल देती ना इधर आस्तीन बीएडर आ रहा है पशु मार्ग में यही दस कंसर्ट ऐसे घर आए तो थियो वो ऐसे मेरे छोरी जिंदगी साथ हो जाए भाई दिन के सुबह डांस साइड मेरे छोरे आप ही ने से उसको आपने नित्य से आप लोगों वही कंपनी बनी सीन बंदे मालिक का ले लाओ मैं ये उटा पूरा बंच होने को बिचे चु मैं ये बॉक्सर है भाई बहन येर को डांस ले रहे हैं ना मेरे उटा गीत को शूटिंग बाकी चल मैं लेते समाज लोगों को पीस जाना सानू नानी बाप और उचाइन चल तो वो इंटरेस्ट हो मरे तो वो कहाँ डांसिंग को कि ने मैं मैन मैन इंदू बैंड सर वाला ये पीस कंडे कौन होगा इंटरेस्टिंग है मुख्य लोग और थैंक यू सो मच अभी तो बस कॉपी निकालने सो हेलो अब तुम क्या लाओगे रे हम लोग क्या काम जाऊँ ना तो एक अच्छी ए तीमरी को मार्केट चंगे देखियो बुढ़ा कस्ता हूँ मैं ये अगर ही बनाई जाती है बुढ़ा ले एक दिन शॉप कर दिए तीमरी नहीं अब शम्मर लम्बा कहाँ हो रे कोता हो रे शम्मर लम्बा इसे करने एक चीज़ मार्केट हुई बंदे आए नहीं चाहे तंचुमा लोग तो